सम्माननीय सभामुख महोदय, आर्थिक वर्ष 2082-83 को विनियोजन विधेयक अन्तर्गत राष्ट्रपति कार्यालय, उपराष्ट्रपतिको कार्यालय, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र अन्तर्गतका निकायहरूसँग सम्बन्धित विभिन्न शीर्षकहरूमाथिको छलफलमा सहभागी हुनुहुने माननीय सदस्यज्यूहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। सबै मन्त्रालय निकायहरूको कामकारबारेमा समन्वय सहजीकरण कायम गर्ने, नीति निर्माण एवं अनुगमन तथा मूल्याङ्कन गर्ने जस्ता महत्त्वपूर्ण कार्यहरू यस कार्यालयको कार्यक्षेत्रभित्र पर्ने र सोही कार्य प्रकृति तथा क्षेत्राधिकारभित्र केन्द्रित भई विनियोजन कुशलता, आवश्यकता र औचित्यका आधारमा यस कार्यालय र मातहतका निकायहरूको आगामी आर्थिक वर्ष 82-83 को वार्षिक बजेट तथा कार्यक्रम तर्जुमा गरिएको हो। अब म विनियोजन विधेयकमाथि छलफलका क्रममा तथा खर्च कटौतीको प्रस्ताव मार्फत माननीय सदस्यज्यूहरूले उठाउनुभएका प्रश्नहरूको सम्बन्धमा स्पष्ट पार्न चाहन्छु। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको सम्बन्धमा भएको विनियोजनको विषयमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा मानवाधिकार सम्बन्धी प्रतिवेदन प्रकाशन गर्ने विषयमा बजेटमा दोहोरोपना भएको भन्ने प्रश्नका सम्बन्धमा उक्त प्रतिवेदनहरूको विषय फरक रहेको हुँदा चालु खर्च अन्तर्गतका कार्य खर्चहरूमा दोहोरोपना नरहेको जानकारी गराउन चाहन्छु। राष्ट्रिय योजना आयोगको काम मन्त्रालयहरूबाटै भइरहेको भनी सो आयोगको औचित्यको सम्बन्धमा मान्यज्यूहरूले प्रश्न उठाउनु भएको विषयमा यो प्रश्नै उठाउन नहुने खालको प्रश्न हो, तर पनि उठाउनु भएको छ। म स्पष्ट गर्न चाहन्छु। राष्ट्रिय योजना आयोगले लामो समय भयो र इन्टरनेसनल प्र्याक्टिस हो, दुनियाँभरिको दीर्घकालीन सोच र तथ्यपरक नीति योजना तर्जुमा अनुगमन तथा मूल्याङ्कन तहगत समन्वय र अध्ययन अनुसन्धान तथा अन्वेषण कार्य गर्दै आएको मान्यज्यूहरूलाई अवगत नै छ। देशको विकास योजना तथा नीति तर्जुमा कार्यमा सल्लाह दिने सर्वोच्च निकायको रूपमा रहेको यस आयोगले आवधिक योजना समेत तर्जुमा गर्दै आएको छ। विद्यमान सङ्घीय संरचनामा देशका समष्टिगत एवं एकीकृत नीति तथा योजना निर्माण गर्न यस आयोगको सान्दर्भिकता झनै बढेको छ। सङ्घीयतालाई दिगो र सबलीकरण बनाउन तीनै तहका सरकारले तर्जुमा गर्ने योजना तथा विकास निर्माणमा एकरूपता दिन र विकासको राष्ट्रिय मानक तयार गर्न यस आयोगको महत्त्वपूर्ण भूमिका रहेको व्यवहार जानकारी गराउन चाहन्छु। योजना बैंक अनुसार छनौट भएको नभएको र रु 3 करोडको आयोजनाको बजेट सीमा पालना नभएको भन्ने मान्यज्यूहरूको प्रश्नको सम्बन्धमा आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076ले राष्ट्रिय योजना आयोगमा राष्ट्रिय स्तरको आयोजना बैंक रहने व्यवस्था गरेको छ। आयोजना बैंक प्रणालीमा 3 करोडभन्दा कम लागतका आयोजना प्रविष्ट नगर्ने आयोजना बैंक मापदण्डमा व्यवस्था छ। राष्ट्रिय योजना आयोगले आयोजना बैंकको प्रभावकारी कार्यान्वयनका लागि 2081 चैत्रमा सङ्घीय संसदका मान्यज्यूहरू र नेपाल सरकारका मन्त्री तथा सचिवहरूसँग समेत छलफल गरिसकेको र आगामी दिनमा यसको प्रभावकारी कार्यान्वयन पक्षलाई प्राथमिकता दिइनेछ। सम्पूरक र विशेष अनुदानका सम्बन्धमा आर्थिक वर्ष 2082-83 का लागि सम्पूरक र विशेष अनुदान दुवैमा प्रदेश र स्थानीय तहतर्फ गरी मध्य प्रदेशमा कुल अनुदान बजेटको 16% अर्थात् अन्य प्रदेशभन्दा बढी बजेट विनियोजन गरिएको मान्यज्यूलाई विदितै होला। तथापि कतिपय निकायहरूबाट प्राविधिक कमजोरीका कारण आयोजना प्रविष्टिमा समस्या रहेको र आगामी दिनमा प्राविधिक क्षमता अभिवृद्धि गर्दै लैजाने लक्ष्य राखिएको छ। अर्को लगानी बोर्ड सम्बन्धी मान्यज्यूले उठाउनु भएको विषयका सम्बन्धमा मुलुकको पूर्वाधार विकासका लागि लगानी परिचालनको आवश्यकता उच्चतम रहेको तर सरकारी बजेटबाट मात्र लगानी जुटाउन नसकिने
अवस्थामा निजी क्षेत्र र वैदेशिक लगानी परिचालन गर्न अत्यावश्यक रहेको छ। मुलुकको राजस्व परिचालनमा दबाव उत्पन्न हुँदै गरेको र सार्वजनिक ऋण उकालो लाग्दै गरेको सन्दर्भमा सार्वजनिक निजी साझेदारीबाट राजस्व परिचालनमा सहयोग पुग्ने र स्वदेशी तथा विदेशी निजी लगानी परिचालनबाट पूर्वाधार विकास गर्न सकिने वर्तमान परिप्रेक्ष्यमा लगानी बोर्ड खारिज होइन, थप सशक्त र अन्तर्राष्ट्रिय स्तरको संस्थाको रूपमा विकास गर्नुपर्ने आवश्यकता रहेको मान्यज्यूहरूले बुझ्नुभएको जस्तो लाग्छ। फेरि प्रश्न किन पो उठेको छ? नेपाललाई लगानीको आवश्यकता छ, ठुल्ठुला लगानीको आवश्यकता छ, विकासलाई तीव्रता दिनु छ। त्यसका निम्ति लगानी बोर्डले असाधारण भूमिका, सम्पर्क, सम्बन्ध, भूमिका, मूल्याङ्कन, आयोजनाको प्राथमिकीकरण यावत कामहरू गरेर त्यसलाई प्रस्तुत गर्दछ, निष्कर्षमा पुर्याउँछ। यस्तो संस्था अझ प्रभावकारी बनाउन जरुरी हुन्छ। नेपाल ट्रस्टको कार्यालयको जिम्मामा रहेको सल्लाहघारी स्थित 108 रोपनी जग्गा खोप विश्वविद्यालयका लागि भक्तपुर नगरपालिकालाई उपयोग गर्न दिनुपर्ने भन्ने सम्बन्धमा नेपाल ट्रस्टको सम्पत्ति व्यापक र सर्वोत्तम सार्वजनिक लाभ हुने गरी राष्ट्रहितमा प्रयोग हुने कानुनी व्यवस्था रहेको नै छ। नेपाल ट्रस्टको सम्पत्ति शिक्षाको क्षेत्रमा उपयोग गर्ने सम्बन्धी कार्यविधिको प्रारम्भिक मसौदा तयार भई छलफलको क्रममा रहेको जानकारी गराउन चाहन्छु। 12 काठमाडौँ द्रुतमार्गको 5 खर्ब रुपैयाँलाई काठमाडौँ उपत्यका बाहिर निर्वाचन क्षेत्रहरूमा सडक, पुल र विद्यालयमा खर्च गरी देशको सन्तुलित विकास गर्ने सम्बन्धी प्रश्नको सन्दर्भमा यस्तो त बाटा नबनाएर दालभात तरकारी बनाउने हो भने धेरै मान्छेलाई खाना पुग्छ। यस्तो खालको यो काठमाडौँ राजधानी र तराई जोड्ने र देशको अर्थतन्त्र, राजधानी, यसको सम्पर्क, सम्बन्ध, अर्थ, महत्त्व, यो सबै कुरालाई द्रुत मार्ग र हामी पर्यटनका कुरा गर्छौँ। निजगढमा विमानस्थल बनाउनु छ, त्यहाँबाट तुरन्त काठमाडौँ सजिलो मार्गबाट आउन भ्याउनुपर्छ, पाउनुपर्छ र 1 घन्टा लगभगमा आउँदाखेरि तराईको मान्छेले तराईमा बसेर काठमाडौँमा जब गर्न र जब गरेर फेरि घर फर्केर उहीँ बसेर आफ्नै घरमा बसेर काम गर्न सक्ने वातावरण बन्ने, यस्तो स्थितिलाई अब फरक ढङ्गले व्याख्या गर्न खोज्नु, एउटा सेन्टिमेन्टले देश चल्दैन, सेन्टिमेन्टले विकास हुँदैन। सेन्टिमेन्टल कुरा एकछिन पपुलर हुन सक्छन्, तर त्यसले विकास र यथार्थलाई, विकासलाई गति पनि दिँदैन, यथार्थलाई प्रतिनिधित्व पनि गर्दैन। त्यसकारण यस्तो कुराहरूमा हामी अलिक गम्भीर हुनुपर्छ भन्ने मेरो आग्रह छ। विनियोजन विधेयकमाथि छलफलका क्रममा विशेष गरी मान्यज्यूहरूले आगामी आर्थिक वर्षको वार्षिक बजेट तथा कार्यक्रमको विनियोजन सन्तुलित नभएको बारे समेत प्रश्न उठाउनु भएको छ। त्यसमा सरकारले प्रस्तुत गरेको बजेट तुलनात्मक रूपमा सन्तुलित, समन्यायिक र नतिजामूलक रहेको कुरामा म विशेष जोड दिन चाहन्छु। भौगोलिक, क्षेत्रगत एवं विषयगत रूपमा आवश्यकता र सन्तुलनको आधारमा समग्र देशको सन्तुलित विकास हुने गरी बजेट ल्याइएको हो। अब बजेट चाहिँ यहाँ मात्रै होइन, कहीँ पनि सर्वसम्मतिले बजेट सर्वसम्मति भएको र बजेटमा सबै मान्यज्यूहरू सन्तुष्ट भएको, हाम्रो जस्तो माननीयहरू र बजेटको सम्बन्ध सम्पर्क नरहेका देशहरूमा पनि मैले भेटाएको छैन। त्यसकारण यो अलिकति आलोचना टिप्पणी त जसो गरे पनि हुन्छ। विकास धेरै ठाउँमा चाहिएको छ, बजेट कम छ। तीव्र विकास चाहिएको छ, अलिक सुस्त गति छ। यी कुराहरू हुन्। हामीले आफ्नो क्षमता अभिवृद्धि गर्ने कुरामा जोड दिन आवश्यक छ भन्ने म ठान्छु। त्यसपट्टि सरकारको ध्यान गएको म मान्यज्यूहरूलाई बताउन चाहन्छु। यो माग र आपूर्ति बीचको असन्तुलनले पैदा गरेको कुरा हो। यसमा ध्यान दिँदै जाने कोसिस रहेको छ। सभामुख महोदय,
विनियोजन विधेयकमाथि भएको छलफलका क्रममा खर्च कटौतीका प्रस्तावका अतिरिक्त मान्यज्यूहरूले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र अन्तर्गतका निकायहरूका बारेमा समेत प्रश्न र जिज्ञासा राख्नुभएको छ। सो सम्बन्धमा समेत केही स्पष्ट पार्न चाहन्छु। उच्च स्तरीय शासकीय सुधार आयोगको औचित्यका सम्बन्धमा कुरा उठाउनु भएको छ। शासकीय सुधारका विभिन्न कार्यक्षेत्रहरूमा चाल्नुपर्ने उपायहरू पहिचान गरी कार्यान्वयनमा ल्याउन उच्च स्तरीय शासकीय सुधार आयोगको गठन गरिएको हो। अन्धाधुन्द काम गर्नुभन्दा त्यसैमा केन्द्रित भएर खोज अध्ययन अनुसन्धान गर्नु र त्यस अनुसन्धानमा आधारित भएर त्यस खोजमा आधारित भएर ती निष्कर्षहरूमा आधारित भएर ती सिफारिस र प्रेस्क्रिप्सनहरूमा आधारित भएर काम अगाडि बढाउनु उचित हुन्छ। त्यही नीति सरकारले लिएको हो। उक्त आयोगले शासकीय सुधारका कार्यसूचीहरूमा तत्काल निर्णय गरी यसलाई तत्काल कार्यान्वयनमा लैजान नेपाल सरकारको निर्णय लिन सहज हुने, अन्तर्निकाय समन्वयबाट सम्पादन हुने शासकीय सुधारका सवालहरूको कार्यान्वयनमा सहज हुने र यस आयोगले विभिन्न क्षेत्रका विज्ञहरूको समेत परामर्श एवं सहयोगमा सुधारका एजेन्डा अघि बढाउने हुनाले आयोगको कार्य सम्पादनमा प्रभावकारिता आउनेछ र यसको सिलसिला हामीले एउटा सुधारका लागि कस्तो गर्नुपर्छ भनेर आयोग बनायौँ, त्यसको सुझाव लियौँ, त्यसको अध्ययन गऱ्यौँ। हुन त केही सञ्चार माध्यमहरूले यो यति समय ढिलो, यति समय सुझाव आएपछि पनि लाग्यो जस्तो कुराहरू, त्यो किताब चाहिँ नै लगेर ठ्याक्क दराजमा राख्ने भइदिएको भए तुरुन्तै भइहाल्थ्यो। त्यो अध्ययन गरेर अनि त्यसलाई कार्यक्रममा बदल्नका लागि त अलिक समय लाग्ने भयो। अब फेरि त्यो अध्ययन गर्नतिर किन लाग्यो सरकार? सुझाव आयोगले सुझाव दिएकै थियो, कार्यान्वयन आयोग चाहिँ किन बनायो, फेरि कार्यान्वयन किन चाहियो भन्ने खालका कार्यान्वयन गर्न आयोग बनाएको थियो। त्यसमा पनि कतिपय टिप्पणी यस्ता कुराहरू हुने गर्छन्, त्यसलाई हामीले बुझेकै छौँ। यो दलीय व्यवस्था डेमोक्रेसीको यो अधिकारको कुरा हो। अब कति ठिकै ढङ्गले हामी गएका छौँ, कति ठिकै ढङ्गले जान सकेका छैनौँ, त्यो त सिङ्गै समाजको स्थिति, अवस्था, परिस्थिति, चेतना सबै कुराले निर्धारण गर्ने कुरा हो। यसमा धेरै केही भनिरहनु पर्ने जस्तो लाग्दैन। राजस्व अनुसन्धान विभाग र सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागका सम्बन्धमा भ्रष्टाचार न्यूनीकरण, सेवा प्रवाहमा सुधार, राजस्व चुहावट नियन्त्रण र सम्पत्ति शुद्धिकरणलाई निरुत्साहित गरी सुशासन अभिवृद्धि गर्नु सरकारको प्राथमिकताको विषय हो। यी कार्यहरू प्रभावकारी रूपमा सम्पादन गर्न राजस्व अनुसन्धान विभाग र सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागलाई प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय मातहतमा राखिएका छन्। राजस्व चुहावट नियन्त्रण तथा सम्पत्ति शुद्धिकरण एवं आतंकवादी क्रियाकलापमा वित्तीय लगानी नियन्त्रण र विदेशी विनिमयको अवैध ओसार पसार र अपचलन नियन्त्रण सम्बन्धी कार्य जटिल र अन्तर्राष्ट्रिय क्षेत्रको समेत चासोको विषय भएको हुँदा यसको प्रभावकारी समन्वय, सहजीकरण र नियमनका लागि राजस्व अनुसन्धान विभाग र सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग यस कार्यालय मातहतमा राखिएको स्पष्ट पार्न चाहन्छु। यसका साथै राजस्व सङ्कलन गर्ने निकायले नै राजस्व चुहावटको अनुसन्धान गर्दा सन्तुलन र नियन्त्रण कायम गर्ने सम्बन्धी काममा दोहोरोपना र स्वार्थ द्वन्द्व हुन सक्ने हुँदा बेग्लै र माथिल्लो निकायबाट अनुसन्धानको कार्य हुनुपर्ने देखिएको। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागलाई सर्वोच्च कार्यकारी निकाय मातहत राखिँदा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा समन्वय र सहकार्यमा सहजीकरण गर्न सहज हुन जान्छ। सम्पत्ति शुद्धिकरण निवारण समग्र सुशासनको महत्त्वपूर्ण पाटो हुनका साथै अन्तर्राष्ट्रिय चासोको समेत विषय भएकोले हालको व्यवस्थाबाट प्रभावकारी नियन्त्रण र सन्तुलन कायम गर्नुका साथै यस विभागलाई समेत थप जवाफदेही बनाउन मद्दत गर्दछ। एउटा कुरा म थप स्पष्ट गर्न चाहन्छु, यो सँगै विभिन्न प्रकारका आन्तरिक र्युमरहरू, यस्ता संस्थाहरूलाई दुरुपयोग गर्न खोजियो, यस्ता संस्थालाई यसको पक्षमा यसको विपक्षमा प्रयोग गर्न खोजियो जस्ता खालका राजनीतिक ढङ्गले खेल खेल्ने खालका कुराहरू पनि सुनिन्छन्। त्यस्तो कुराहरूको कुनै भ्रममा नपर्न म मान्यजीहरूलाई आग्रह गर्न चाहन्छु। त्यस्ता खालका खेल सरकारले खेल्दैन। सरकार विकास निर्माणका काममा लागेको छ, सुशासनका काममा लागेको छ, भ्रष्टाचार नियन्त्रणका काममा लागेको छ र यस्ता खालका खेल खेल्ने कामका लागि सरकारलाई फुर्सद पनि छैन। त्यसकारण म यसमा पनि स्पष्ट पार्न चाहन्छु।
प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई थप प्रभावकारी बनाउने सम्बन्धमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई थप प्रभावकारी बनाउन विगतदेखि नै विभिन्न समयमा विभिन्न कार्यदलले अध्ययन गरी विभिन्न सुझाव र सिफारिसहरू प्राप्त भइरहेका छन्। सोही अनुरूप यस कार्यालयलाई सुशासनको उत्कृष्ट निकाय सेन्टर अफ एक्सलेन्सको रूपमा स्थापित गर्न आवश्यक कार्य र क्रियाकलापहरू पहिचान गरी क्रमशः कार्यान्वयन गरिँदै आएको छ। यसबाट अन्य निकायहरूलाई समेत प्रभावकारी र नतिजामुखी सङ्गठन निर्माणका लागि मार्गदर्शन हुने अपेक्षा लिएको छ। सम्माननीय सभामुख महोदय, विनियोजन विधेयक तथा खर्च कटौती प्रस्तावका सम्बन्धमा मैले प्रस्तुत गरेको विषय सन्दर्भबाट मान्यज्यूहरूले लिखित रूपमा पेश गर्नुभएको प्रस्ताव र शीर्षकगत छलफलका क्रममा उठान गर्नुभएको प्रश्न जिज्ञासाहरूको सम्बोधन भएको मैले विश्वास लिएको छु। धेरै मान्यज्यूहरूले मन्त्री परिषदको कार्यालय र राष्ट्रिय योजना आयोगको शीर्षकको खर्च रकम घटाउन खर्च कटौतीको प्रस्ताव पेश गर्नुभएको छ र मान्यज्यूहरूको जोड खर्च कटौती भन्दा पनि यी कार्यालयहरूको नीतिगत र संस्थागत सुधारमा केन्द्रित रहेकाले प्राप्त महत्त्वपूर्ण सुझावहरूलाई ग्रहण गर्दै आगामी दिनमा प्रभावकारी कार्य सम्पादन गर्न यी निकायहरूलाई अझ प्रभावकारी बनाएर देशलाई जनअपेक्षा अनुरूप समुन्नतिको मार्गमा अघि बढाउन सुशासन कायम गर्न प्रयास गरिरहेका छौँ र यसमा सबैको सहयोग प्राप्त हुने मैले विश्वास लिएको छु। अतः मान्यज्यूहरूले खर्च कटौतीको प्रस्ताव फिर्ता लिएर विनियोजन विधेयक पारित गर्न सहयोग गर्न म अनुरोध गर्न चाहन्छु। यो एउटा के पनि छ भने एउटा ट्रेडिसनल ढङ्गले पनि अलिकति यसमा पनि विचार गर्नुपर्छ कि जस्तो लाग्छ। एउटा ट्रेडिसनल कुरा जस्तो भयो कि 1 रुपियाँ खर्च बजेटबाट 1 रुपियाँ घटाइयोस्, खर्च 1 रुपियाँ घटाइयोस्। 1 रुपियाँ घटाउँदा हुने भए यो खालि त्यसको एउटा सिम्बोलिक अर्थ छ, त्यो मात्रै हो। 1 रुपियाँ घटाउँदा चित्त बुझ्छ भने त घटाइदिए हुन्छ। सर्वसम्मत हुन्छ 1 रुपियाँ घटाउँदा? सर्वसम्मत हुन्छ भने 1 रुपियाँ घटाइदिए पनि हुन्छ है। यो त एउटा स्थितिविधि यसो बनाएको छ हामीले। अब यही अन्तर्गत साथीहरूले सोध्नुभयो, अब एउटा बिरालो बाँधियो, जहाँ चलन हुन्छ नि त्यसमा बाँधियो, सिद्धियो। अब बजेट सकेसम्म सन्तुलित ल्याउन खोजिएको छ। म अन्तिम न्याय परम सत्य यही हो भन्दिनँ, कमी कमजोरी कुनै रहेका नहोलान् पनि भन्दिनँ, यो निर्विवादै हुनुपर्छ पनि भन्दिनँ। विवादका ठाउँहरू हुन सक्दछन्, तर मैले अघि नै भने निर्विवाद पनि कहीँ पनि हुँदैन, अपेक्षाहरू कहीँ पनि पुरा भएका हुँदैनन्। त्यसो भएर यसलाई मेरो आग्रह गर्ने काम हो, समर्थन गरिदिनुहोस्। फेरि मलाई थाहा छ के धर्मले के गर्छ, तैपनि मेरो काम हो, आग्रह हो। म दुईटा कुरा एकदम संक्षिप्तमा 2टा कुरा मात्रै भन्न चाहन्छु। हामीले संसदमा छलफल गर्दा कहिले अलिक चित्त बुझ्दैन, अलिक धेरै चित्त बुझ्दैन, निकै धेरै चित्त बुझ्दैन, तैपनि केही कुराहरूमा चाहिँ राष्ट्रियताको सवाल, राष्ट्रको सार्वभौम सत्ताको सवाल, भौगोलिक अखण्डताको सवाल, राष्ट्रिय स्वाधीनता र स्वाभिमानको सवाल जस्ता कुराहरूमा गम्भीर हुनुपर्दछ। त्यसमा हल्का फुल्का ढङ्गले टिप्पणी गरिनु हुँदैन। त्यस्तै गरेर म मान्यज्यूहरूसँग आग्रह गर्न चाहन्छु, 9 दशकभन्दा लामो समयदेखि बलिदानपूर्ण सङ्घर्ष गरेर जनताले ल्याएको लोकतान्त्रिक प्रणाली, यसको सम्बन्धमा यत्रो बलिदानलाई मजाक उडाएर, यत्रो त्याग सङ्घर्षलाई मजाक उडाएर लोकतन्त्रमाथि हल्का फुल्का ढङ्गले टिका टिप्पणी गरिनु वाञ्छनीय हुँदैन। यो प्रणाली र यो गरिमामय संसद शहीदका सपनाहरू साकार पार्ने एउटा निर्णायक थलो। विगतका बलिदान र सङ्घर्षहरू
खेर जान नदिने सङ्कल्प र त्यस अनुसारका व्यवहार गर्ने थलो। हामीले ठुलो मेहनत गरेर सङ्घर्ष गरेर अनेक उतार चढावहरू देख्दै वर्तमान संविधान ल्याएका छौँ। कमी कमजोरी छन् भने व्यवहारले देखाएका ठाउँमा कमी कमजोरी देखाएका ठाउँमा यस प्रणालीलाई मजबुत बनाउने गरी, लोकतन्त्रलाई मजबुत बनाउने गरी यस संविधानलाई संशोधन गरौँ। विकासलाई अगाडि बढाउने गरी, देशलाई एकताबद्ध बनाउने गरी, तर मनोवैज्ञानिक ढङ्गले देशलाई विभाजित गर्ने गरी होइन। एकताबद्ध राष्ट्रिय एकता कायम गर्ने गरी, लोकतन्त्रलाई मजबुत बनाउने गरी, संविधानलाई बलियो बनाउने गरी संविधान संशोधन गरौँ। हामीले अपनाएको प्रणालीलाई व्यावहारिक रूपमा अझ प्रभावकारी बनाउने गरी संविधान संशोधन गरौँ र संविधानको अपमान, लोकतन्त्रको अपमान, प्रणालीको अपमान, उपलब्धिको अपमान भनेको सङ्घर्ष बलिदानहरूको अपमान हो। त्यो कुरा नगरौँ भनेर म आग्रह गर्न चाहन्छु। यस प्रणालीको रक्षा गर्नु, यस संविधानको रक्षा गर्नु, यस प्रणालीको प्रभावकारी कार्यान्वयन र संविधानको प्रभावकारी कार्यान्वयन गर्दै देशमा सुशासन र विकासको कामलाई अगाडि बढाउनु र समृद्ध नेपाल, सुखी नेपालीको गन्तव्यसम्म पुर्याउनु अहिलेको सरकारले आफ्नो कर्तव्य ठान्दछ। यस कुरामा कुनै कम्प्रोमाइज गर्दैन। फेरि राष्ट्रियताको प्रश्नमा, प्रणालीको प्रश्नमा, लोकतन्त्रको प्रश्नमा र म आफूलाई कसैले आलोचना गरोस्, विरोध गरोस्, गाली गरोस् सहन्छु, तर शहीदप्रतिको अपमान, शहीदले दिएको बलिदानप्रतिको अपमान, विगतका सङ्घर्ष र बलिदानहरूप्रतिको अपमान, प्रणालीको अपमान, संविधानको अपमान, यो कुरा सही हुन सक्दैन। त्यसकारण बोल्दाखेरि हामीले यी कुराहरूमा संयम अपनाएर बोलौँ भन्ने कुरा म आग्रह गर्न चाहन्छु। कुनै पनि कुरालाई हाम्रो संसदले हल्का फुल्का ढङ्गले पनि लिनुहुन्न र संसद संविधान प्रणाली र संविधानभित्रबाट क्रियाकलाप गर्ने ठाउँ हो। यो बलिदानको धज्जी उडाउने, प्रणाली विपरीत, संविधान विपरीत, कानुन मान्न नपर्ने, जसो पाए त्यसो गर्नुपर्ने थलो चाहिँ हुन सक्दैन। त्यति म निवेदन गर्न चाहन्छु। यस छलफलको क्रममा उठेका प्रश्नहरूको सन्दर्भमा पनि मैले कसैको नाम उच्चारण नगरिकन यतापट्टि ध्यानाकर्षण गर्न खोजेको हुँ। सभामुख महोदयले समय दिनुभएकोमा धन्यवाद। माननीय सदस्यहरू, अब उक्त जवाफका सम्बन्धमा स्पष्टीकरण माग गर्न चाहनुहुने माननीय सदस्यहरूलाई समय दिन्छु। विनियोजन विधेयक अन्तर्गत विभिन्न मन्त्रालयहरूसँग सम्बन्धित शीर्षकहरूमाथि 2082 साल असार 8 गते छलफलमा भाग लिनुभएका माननीय सदस्यहरूले मात्र स्पष्टीकरण माग गर्न पाउनुहुने बेहोरा माननीय सदस्यहरूलाई जानकारी गराउँछु। स्पष्टीकरण माग गर्न चाहनुहुने प्रत्येक माननीय सदस्यहरूलाई 1 मिनेटको समय निर्धारण गरेको छु। माननीय सदस्यहरू, स्पष्टीकरण माग गर्न चाहनुहुने माननीय सदस्यहरूले सजिलोको लागि आफ्नो नाम सभामुखको डायसँगै बसेका सचिवालयका कर्मचारीहरूलाई 3 मिनेटभित्र लिखित रूपमा उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछु। सर्वप्रथम माननीय सदस्य अमनलाल मोदी। सामान्य सभामुख महोदय मार्फत सामान्य प्रधानमन्त्रीज्यूलाई केही प्रश्न सोध्न चाहन्छु।
एकपटक मैले सोधेको थिएँ, विराटनगर नेपालको दोस्रो सहर, यसपल्ट बजेट विनियोजनमा या नीति विकासको निम्ति के योजना छ भन्दा तपाईँले जवाब दिनुभएको थियो कि म एउटा मेयर होइन, समग्र देशको हो। तर यो पल्टको बजेट विनियोजन तपाईँकै निर्वाचन क्षेत्र झापामा अरबौँ अरबौँ खनिएको छ, यसको जवाब के हो? तपाईँको मन्त्री परिषद, यो पल्टको मन्त्री परिषदले बजेट विनियोजन गर्दा सत्तापक्षकै सांसदहरूकै रोस्टरमा अर्को पटक यो संसदमा नआओस् भनेर कामना गर्नुहुन्छ, सांसदहरू नै सत्तापक्षका विरोध गर्नुहुन्छ, यसबारेमा तपाईँको धारणा के हो? त्यसै गरी सङ्घीय निजामती, शिक्षा ऐन, प्रहरी ऐन कहिले संसदमा टेबल हुन्छ? टेक एन्ड पे किन हटाएको? बजेटपट्टि 227 नम्बरको बुद्धा। यदि यस्तो हो भने बजेट विनियोजनको असमानता हो भने बजेट पुनर्लेखन गर्दा के हुन्छ? यस्तै भिजिट भिसा, वैदेशिक रोजगार गएका युवाहरूलाई नेपालमा नै रोज। अब मान्य सदस्य रामहरि खतिवडा। सभामुख महोदयको आज्ञाले सामान्य प्रधानमन्त्रीज्यूलाई म एउटा क्वेसन्स राख्न चाहन्छु। 753वटा स्थानीय तहको सदरमुकाममा हामी ठ्याक्कै कहिले सरर र कालो पत्रेमा पुग्न सक्छौँ? धन्यवाद। मान्य सदस्य गङ्गा कार्की। सभामुख महोदय मार्फत म केही प्रश्नहरू राख्न चाहन्छु। राष्ट्रपतिले वितरण गर्ने पदक, जेल सजाय छुट र सम्मान गर्ने मापदण्ड के हो? डनहरू, अपराधीहरू, तस्करहरू, भ्रष्ट मान्छेहरू कसरी सम्मानित हुन्छन्? के वितरण गर्ने मापदण्ड, विधि, पद्धति छैन? के यो मुलुकमा इमान्दारिताको मृत्यु भएकै हो? टेक एन्ड पे किन राखियो, फेरि किन हटाइयो? राष्ट्रिय योजना आयोगसँग सम्बन्धित समपूरक योजना अन्तर्गतको दोलखाको सिद्धाको थान, जुङ्गु, झ्याकु, बेदिङ सडकको सबै काम सकेर सडक समयमै कालोपत्रे हुनुपर्ने थियो। 3 वर्ष भयो, यो सडक कालोपत्रे नहुँदा लाथालिङ्ग भएर फेरि शून्य अवस्थामै पुगेको छ। झन्नै 45 वर्ष पुरानो यो सडकलाई यो पटक पनि बजेट हालिएन किन? यो सडक कालोपत्रे हुन 100 वर्ष लाग्नै पर्ने हो कि शक्ति केन्द्रलाई भेटी चढाउनु पर्ने हो? नत्र अधुरा। मान्य सदस्य प्रेम सुवाल। सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीजीसँग थप जिज्ञासा राख्दछु। साम्राज्यवादको पक्षपोषणबाट देशको प्रजातन्त्र र सार्वभौमिकता रक्षा नहुने हुँदा प्यालेस्टाइन र इरानमा इजरायली र अमेरिकी सरकारले गरेको आक्रमणलाई नेपाल सरकारले विरोध गर्नु जरुरी छैन र? अखिल नेपाल ट्रेड युनियन, किसान, महिला सङ्घ, राष्ट्रिय विद्यार्थी फेडरेसनका मागहरू जिउन पुग्ने तलब, निवृत्ति भरण, बिना फिस विश्वविद्यालयसम्मको शिक्षा, साम्राज्यवादी देशका फौजमा रहेका छोराहरूको फिर्ता लगायत माग कहिले पुरा हुने होला? राणाशाहीले भारतीय कालो एकाधिकार पुँजीको स्वार्थ रक्षा गरेको विरोधमा बिपी र पुष्पलालजी लगायतले जनआन्दोलन गर्नुभएकोलाई व्यवस्था गरी सरकारहरूले विदेशी पुँजीलाई बोलाउनु उहाँहरूको अपमान होइन र? विदेशी पुँजीसँगै विदेशी सेना आउने र देश नवोपनिवेश हुने होइन र? सरकारहरूले नेपालीलाई 27 खर्ब सार्वजनिक ऋण बोकाएको कहिले तिर्ने होला? धन्यवाद। मान्य सदस्य हितराज पाण्डे। सम्मान्य सभामुखज्यू मार्फत म सम्मान्य प्रधानमन्त्रीज्यूलाई जिज्ञासा राख्न चाहन्छु। राष्ट्रिय योजना आयोग गठन आदेशबाट निर्माण भएको र अहिले पनि काम गरिरहेको छ। यसलाई अझ सशक्त र प्रभावकारी बनाउन नीति तथा संरचनात्मक सुधारका लागि सरकारले के सोचेको छ? म जिज्ञासा राख्न चाहन्छु। हाम्रो प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा देशभरिबाट सबभन्दा उत्कृष्ट नतिजा निकाल्ने राष्ट्रसेवक कर्मचारीहरूलाई स्थानान्तरण गरेर ल्याउने र त्यसलाई नमुना बनाएर अरूलाई पनि त्यो अनुसार काम गराउने काम आगामी आर्थिक वर्षबाट सम्मान्यज्यूले सुरु गर्नुहुन्छ होला? म यो जिज्ञासा राख्न चाहन्छु। धन्यवाद। मान्य सदस्य रन्जु कुमारी झा। सम्मान्य सभामुखज्यू, सम्मान्य प्रधानमन्त्रीज्यूले सम्बोधन गर्दा हामीले राखेको सबै कुरा परेछ जस्तो मलाई लाग्यो। कति राम्रोसँग उहाँले
हामी सुशासनको कुरा गरेका थियौँ, सुशासनको कुरा राख्नुभयो। त्यसपछि मलाई सबभन्दा के लाग्यो भने योजना आयोगले त्यो सम्पूरक र विशेष बजेटको बारेमा तलबाट आएको कमी कमजोरी जुन कारणले गएन त्यो पनि उहाँले सम्बोधन गर्नुभयो। त्यसको लागि पनि पुनः म धन्यवाद दिँदै एउटा कुरा मात्रै म जिज्ञासाको रूपमा राखेको छु कि मधेसको जनसङ्ख्या अनुसारको बजेट किन जाँदैन? धन्यवाद। माननीय सदस्य रामकृष्ण यादव। सामान्य सभामुख महोदय मार्फत सामान्य प्रधानमन्त्रीज्यूलाई एउटा प्रश्न सोध्न चाहन्छु। सामान्य प्रधानमन्त्रीज्यूले सबै कुराको यहाँ विस्तृत रूपमा जानकारी गराउनु भएको छ, त्यसको लागि उहाँलाई धन्यवाद दिन चाहन्छु। तर उहाँसित म पटक पटक कुरा गरेको छु। हुलाकी राजमार्ग अन्तर्गत धौन्सा र सिराहा जोड्ने कमला नदीको पुल 2078 सालको बाढीमा होसिएको हो र अहिले अब जावत पूर्ण रूपले बन्छ। त्यस बनाउने पुल बनाउने बारेमा सामान्य प्रधानमन्त्रीज्यूको धारणा के छ? धन्यवाद। माननीय सदस्य मुक्ता कुमारी यादव। धन्यवाद सम्माननीय सभामुख महोदय। सम्माननीय सभामुख महोदयज्यूको मार्फत म सम्माननीय प्रधानमन्त्रीज्यूलाई म जिज्ञासा आफ्नो राख्न चाहन्छु कि पटक पटक शिक्षकहरूको सम्झौता भएको छ, तर सबै सम्झौताहरू टुटिएको छ। यसपटक त शिक्षकहरूलाई निराश गराउनुहुन्न जस्तो लागिरहेको थियो, तर अहिलेसम्म पनि शिक्षकहरूको शिक्षा विधेयक चाहिँ अहिले सदनमा पेश भएको छैन। शिक्षकहरूको धेरै ठुलो जिज्ञासा छ, तपाईँले प्रश्न उठाइदिनुहोस् मलाई भनेर भन्नुभएको छ। त्यसैले म सम्माननीय सभामुख महोदयज्यू मार्फत सम्माननीय प्रधानमन्त्रीज्यूको म प्रश्न सोध्न चाहन्छु कि शिक्षा विधेयक र निजामती विधेयक संसदमा कहिले आउँछ? धन्यवाद। जय नेपाल। माननीय सदस्य सूर्यबहादुर थापा। सम्मान्य सभामुख महोदय मार्फत म सम्मान्य प्रधानमन्त्रीज्यूलाई मैले छलफलको क्रममा सुझाव पनि दिएको थिएँ र यो सम्मानित सदन खुसी हुने विषय हो पनि भनेको थिएँ। 1 अर्ब 12 करोड घनमिटर लिथेन ग्यास कर्णाली प्रदेश दैलेखको जलजलेमा मिथेन ग्यास उपलब्ध भएको जुन चाहिँ खुसीको कुरा छ। सम्मान्यज्यू र प्रधानमन्त्रीज्यूको पहलमा 2072 सालदेखि जुन त्यहाँ चाहिँ अध्ययन गर्न चिनिया कम्पनीलाई चाहिँ जिम्मा दिएको थियो, त्यसले एउटा खुसीको सन्देश प्रवाह गरेको छ र हामी स्रोतको कमी भयो भनेर योजना छनौट र बजेट विनियोजनमा जुन स्रोत भएन भनिरहेका छौँ, त्यो उपभोग भएपछि त्यसले नयाँ सन्देश प्रवाह गर्नेछ। सम्मान्यज्यूलाई यो घडीमा म धन्यवाद भन्न चाहन्छु। त्यसको सही सदुपयोग होस्, सरकारी स्तरबाट सदुपयोग होस् भन्ने सुझाव दिन चाहन्छु। धन्यवाद। माननीय सदस्यहरू, अब सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई उक्त स्पष्टीकरणको सम्बन्धमा स्पष्ट पार्न अनुमति दिन्छु।